ल्याएर अदालतमा पेस गरे उनीहरूले, बहस भए, मलाई कस्टडीमा भएपछि मेरो लागि बोल्ने त कोही थिएन, कोही एकजना मलाई भेट्न पनि आउनु भएन, अदालतमा गएर बहस भयो, बहस भएपछि सरकारी वकिल कहाँ बयान दिने काम हुँदो रहेछ पहिला, होइन त्यसमा पनि बहुतै जबरजस्ती गर्यो, होइन मेरो वकिललाई भित्र जान नदिने, कस्टडीमा लगिसकेपछिको त्यो एक्सपिरियन्स त नि लाइफमा मलाई बहुतै रिसिभिङ हुनसक्छ। त्यो अर्को एउटा नार्कोनन नेपालको बसन्त कुँवर भन्ने मान्छे हुनुहुन्छ नि, उहाँ पनि यसमा संलग्न हुनुहुन्थ्यो अरे। अब मसँग के दुश्मनी हो, मसँग त उहाँको पर्सनल दुश्मनी त छैन, उहाँ चाहिँ त्यस्तो एउटा सामाजिक काम गरिरहनु भएको छ, होइन त्यसपछि अदालतमा केस चल्यो, केस चलेपछि 11 दिनको दिन अझ मलाई कहाँ लग्यो थाहा छ, सम्पत्ति शुद्धिकरणमा पनि लगेँ, घर बेचेको पैसा मैले दिँदाखेरि त्यतिसम्म त्यो इन्जस्ट अन्याय कि, मसँग म त ठुलो व्यापारी पनि होइन, मैले के नै गरेको छु र।